डेरेको सुर्ती मामाले चुरोट मन पर्दैन त्यही भएर यो पात र यो सुर्ती खोटाङबाट हायर हुन्छ कि आइज खोइ त एकचोटि मन तान्नु जिन्दगीमा तानेको छैन मामाले साह्रो सुर्ती खान्छ म बनाएर तान्छु है गाइजहरू खै सास फल्न त एकछिन मामा सरेर खाएर दुवा फल्न त वाउ वाउ ओ माय ल म एकचोटि एक पपमा तान्छु है जिन्दगीमा तानेको छैन चुरोट कस्तो हुन्छ टेस्टी गर्नुपर्छ तर लज्जे बसाउनु खै मामाले भने त एकचोटि ओहो आमा तितो भयो कसरी खान्छ हौ ल गाइजहरू मैले चाहिँ टेस्ट गरेर सकिनँ म मेरो भित्र डाइट खानु गएँ बिहानै घाम भर्खर झुक्दैछ हामीलाई यहाँ चुरोट बन्काइसक्यो मेरो चाहिँ मर्निङको डाइट प्री वर्कआउटको डाइट चाहिँ सुरु हुँदैछ टु बनानास ओडमेल एज मिक्स इट देन आई विल इट देन आई विल गो माई जिम वान माथि जान सास फू गर्ने थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ ओके भयो अब लोरको हार्न ल लोरको लागि होइन अप अप नाइस वान टु थ्री राम्रो छ है कसैले आफूबाट केही सिक्न चाहन्छ भने हामीले सिकाउनु पर्छ किनकि नयाँ जो कोहीलाई पनि हामीले पनि सिक्दा आउँदाखेरि अरूको थ्रुबाट सिकेर आएको भन्छ त्यही भएर आफूले पनि आफूले जानेको जति सक्दो नलेजहरू चाहिँ सेयर गर्नुपर्छ सुरुमा बेसिक नलेज चाहिँ राम्रोसँग लियो भने इन्जुरी हुनेबाट धेरै बचिन्छ इन्जुरी भयो भने वर्कआउट गर्नलाई एकदम गाह्रो हुन्छ हरेक चिज गर्नलाई वर्कआउट मात्रै नभएर हरेक फिटनेस लाइनमा लागेको जे पनि जुन एक्सर्साइजहरू हुन्छ आफूले बेसिकली राम्रो इम्प्रुभ गर्दै गयो भने पछि हाईमा पनि राम्रो हुँदै जान्छ र बडीहरू पनि राम्रोसँगले मेन्टेन हुँदै र स्ट्रक्चरहरू राम्रो बन्दै जाने गर्छ त्यही भएर आफूले जानेको कुराहरू सेयर गरौँ र उनीहरूबाट पनि हामीले केही कुरा लिन सकिन्छ त्यही भएर आफूले जति सक्दो जानेको कुराहरू चाहिँ टिच गर्नु भन्छु है म चाहिँ फाइभ नाइस सर्ट फाइभ कमान ल फाइभ सिक्स सेभेन एट ल टुमा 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 एट नाइन लास्ट वान टेन टुल्स राम्रो छ त पावर पावर छ हान्ने कि अझै सक्छ अझै थप्ने दस है सक्छ मलाई टेन है टु थ्री फोर फाइभ कमान फाइभ सिक्स सेभेन एट कमान टुमा टुमा एट नाइन टेन नाइस एट सक्छ है ल अब जिम पछि फेरि अर्ग्यानिक डाइटै यो उखु हाम्रै बारीमा रोपेको उतापट्टि स्पेस छ खाली जग्गा छ यतापट्टि घाम ताप्ने ग्राउन्ड छ टक्क यहाँ ए आमासँग बसेर घरि चुरोट खान्छु घरि उखु खान्छु यस्तै छ जिन्दगी घाममा टक्क तापेर यो भनेको अर्ग्यानिक डाइट खाने उखु दिनहरू यसरी बित्दैछ अब पोर्चुगल फर्किने दिन पनि आइसक्यो नजिक नजिकै हो र मामाको दाँत पनि कुदिनु थाल्यो अरे
मलिक पन्नेरीको अलिक कुजेको छैन। यो चाहिँ ग्याउरा हो, ढोडे होइन, ग्याउरा हो, तर यतातिर रोप्दाखेरि ढोडे ढोडे टाइपको हुँदो रहेछ, अलिक साह्रै हुन्छ, तर ढोडे भन्दा अलिक कमल हुन्छ। आमाको दाँतले त खाइरहेको छ झ्याम झ्याम। आयो आयो अर्को कुखुरा है, पढाउँदा आउँदैछ, डन पापाले ल्याउँदैछ। उखु कटिङ हुँदैछ, घाम ताप्ने, यस्तै हो मङ्सिर पुस, बिहान बेलुका जाडोलाई पक्रिन्छ, दिउँसो तातो हुन्छ, तातोमा यो चिसो हाल्ने मुखमा। बाउ छोरा नाति यो ठाउँ बसेर उखु खाँदैछौँ हामी चाहिँ। बाउ छोरा भए पनि दाजुभाइ जस्तो चाहिँ सबै कुराहरू सेयर गर्छौँ, हाँस्ने जिस्कने रेला गर्ने। छोरा कसैको छोराहरू चाहिँ बाउदेखि टाढा हुन्छ, अलिकति डराउने भाग्ने, सबै कुरा मनको कुरा सेयर गर्न नसक्ने हुन्छ, तर हामी चाहिँ एकदम क्लोजली छौँ है, सबै कुरा सेयर हुन्छ, दुःख सुख गाह्रो साह्रो हरेक चिजहरू सेयर हुन्छ। त्यही भएर सबै कुरा सेयर गर्नु नै राम्रो हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर तपाईँहरू पनि क्लोज हुनुहोला, कसै आमासँग क्लोज हुन्छ, कसै बाउसँग, तर म चाहिँ आमा बाउसँग नै क्लोज छु विशेष। यस्तै छ ल, घाम ताप्ने खाने, अर्को ल्याउनु पर्छ क्यारो, अर्को अर्को ल्याउ है, त यता डन उखु खाँदैछ डन। मेरो मामाको श्रीमान पापा पर्छ हाम्रो चाहिँ, हिरो कि हिरो, बाउ छोरा उस्तै देखिँदो रहेछ, हामी बुढेसको लागेकै रहेछ, म उमेरमा पनि हेर्छौँ देखिन्छौ, राम्रो दिनमा जन्माएको रहेछ केटो। म चाहिँ कृष्ण अष्टमीमा जन्मेको, साबुर खेत पुग उखुले पुगेन, अब अर्को उखु लिनु जाँदैछ, अब अर्को उखु आउँदैछ कन्टिन्यू। प्रगी प्रगी लुक एट मी, वाउ, मेरो भान्जी प्रागी, अब उखु खानु थप्यो ग्याङहरू, कतिजना भयो, एकजना, दुईजना, तिनजना, चारजना, हेर्छौँ हेर्छौँ, के छ खबर, हेर्छौँ हेर्छौँ हौ, यता ठिक छ ठिक छ ठिक छ, हेर्छौँ आवाज, ठिक छ एकदम, राम्रो दिनमा, राम्रो दिनमा जन्मेको, राम्रो दिनमा जन्मेको, यता अब हेन्सोमको नातिनी प्रागी लुक एट मी, वाउ, खै किस किसमी किसमी, गुड जॉब, दिनमा जन्मेको किन गटियो बस्छ उखु खादै, वाउ, गडाहरु लगिसक्यो उखु चाहिँ, योसँग तीन गाना भयो, पुगेन यहाँ ठुलो जानलाई, अझै पनि अर्को घाना पनि आउला जस्तो छ है।